नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। काङ्ग्रेसको एकलौटी सरकार नभएकाले चाहे अनुसारको काम गर्न नपाएको प्रधानमन्त्री देउवाको दावी। प्रस्तावित क्षेत्रभन्दा केही ओरपर सारेर भए पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रतिबद्धता। त्रिभुवन विश्वविद्यालयमा झण्डै 5 महिनादेखिको ताला खोलियो। नेविसङ्घ र आंशिक प्राध्यापकका माग सम्बोधन। शैक्षिक प्रशासनिक र भौतिक गतिविधि पुनः सुरु हुँदै। नेपालीले प्रयोग गर्दै आएको नुनमा आयोडिनको मात्रा उच्च। स्वास्थ्यमा समस्या आउने जोखिम। एक दिन बिराएर ढिके नुन प्रयोग गर्न हर्मोन विशेषज्ञको सुझाव। आम नागरिक अथवा थाहेको पेसेन्ट सबैले चाहिँ अब आयोडिनको मात्र अलिक बढी भएको एक दिन आयोडिन भएको नुन अर्को दिन चाहिँ आयोडिन नभएको नुन टिकेन न दसैँ नुन खाँदा बेस हुन्छ देख्छु म। अमेरिकाले अपहरणको शैलीमा एसियाबाट समर्थन जुटाउन खोजेको चीनको आरोप। आफ्नो स्वार्थको लागि चीन विरुद्ध भड्काउन खोजेको दावी। र दक्षिण अफ्रिकासँगको दोस्रो टी20मा भारत पहिले ब्याटिङ गर्दै वेस्ट इन्डिज र पाकिस्तानको तेस्रो एक दिवसीय हावाहुरीका कारण रोकियो। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-44-23973 सम्पर्क गर्न सकिनेछ। आइरिक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। आफूलाई चाहिएको बेलामा निक्षेपको 90% कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि। त्यो त म भनिहाल्छु नि। आजै खोलौ कम निष्क्रिय कर्जा भएको सानीमा बैङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 7% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 98-0119-0119 सम्पर्क गर्नुहोला। सानीमा बैङ्क सबल अनि विश्वसनीय। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार काङ्ग्रेसको एकलौटी नभएकोले चाहे अनुसारका धेरै काम गर्न सक्ने अवस्था नरहेको दावी गर्नुभएको छ। काठमाडौँमा शुरू भएको नेपाल ट्रेड युनियन काङ्ग्रेसको राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री देउवाले काङ्ग्रेसको एकलौटी सरकार नभएकोले चाहे अनुसारका काम गर्न नसकिएको र धेरै माग नराख्न पनि भातृ संगठनहरूलाई आग्रह गर्नुभयो। उहाँले श्रमिकको हक अधिकारका सुरक्षा र उनीहरूको लागि आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ संकल्पित रहेको समेत बताउनुभयो। सरकार होइन, यो नबुझिकन तपाईँहरूले चाहिँ यो धेरै क्लेम गर्ने कुरा छैन। आगामी आर्थिक वर्षको बजेटमा निजी तथा अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका नागरिकलाई सामाजिक सुरक्षा कोषबाट सञ्चालित सामाजिक सुरक्षा योजनाहरूमा क्रमशः आबद्ध गर्दै लैजाने अवस्था समेटिएको छ।
पछिल्लो समय रूस युक्रेन युद्धका कारण श्रम बजार प्रभावित भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले यस्तो अवस्थामा श्रमिकको समस्या समाधानको लागि सम्बन्धित सबै पक्षले ध्यान दिन जरूरी रहेको बताउनुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 श्रमिकको हितमा रहेको र यसको प्रभावकारी ढंगले कार्यान्वयन गर्दै औपचारिक अनौपचारिक दुवै क्षेत्रमा कार्यरत श्रमिकलाई अपेक्षाकृत लाभ पुर्याउन सबै एकजुट हुनुपर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले प्रस्तावित क्षेत्रभन्दा केही ओरपर सारेर भए पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने बताउनु भएको छ। बाह्रको निजगढमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्ने माग राखेर काठमाडौँ आएको निजगढ सार्वजनिक सरकार समितिको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले टाङ्गिया बस्तीको अहिलेको प्रस्तावित ठाउँभन्दा केही पूर्वमा सारेर भए पनि सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाएरै छाड्ने बताउनु भएको हो। देउवाले विमानस्थल बनाउने भएर नै सरकारले चालू आर्थिक वर्षको बजेटमा रकम समेत छुट्याएको बताउनु भएको सरकार समितिका संयोजक एक बहादुर श्रेष्ठले जानकारी दिनुभयो। निजगढको वन क्षेत्र समेत समावेश गरी विमानस्थल निर्माणको योजना सरकारको रहेको छ, तर सर्वोच्च अदालतले विमानस्थल निर्माण सम्बन्धी सरकारका सबै निर्णय बदर गरिदिएको छ, तर परमादेशको संक्षिप्त वा पूर्ण पाठ आइ नसकेकाले अन्यल कायमै रहेको छ। यसअघि सरकार समितिले एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवलाई पनि ज्ञापन पत्र बुझाएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले किसानलाई तत्कालै रासायनिक मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले रासायनिक मल नहुँदा किसानले खेती नै लगाउने वातावरण नभएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। सांसदहरूले सभामुख मार्फत सरकारलाई रूलिङ गराउन माग गर्दै मलबारे जवाफ मागेपछि सभामुख सापकोटाले किसानलाई समयमै मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। माननीय सदस्यहरू, खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यले उठाउनु भएको कुरामा मेरो ध्यान आकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गर्न गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। आजको बैठकमा बोल्ने धेरैजसो सांसदले सरकारले आउँदो आर्थिक वर्षमा 30% कृषिजन्य वस्तुको आयात घटाउने उल्लेख गरे पनि किसानलाई मल समेत दिन नसकेको भन्दै चर्को आलोचना गरेका छन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा संसदलाई जानकारी गराउन माग गर्नुभयो। आजको बैठकमा गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारूढ गठबन्धनका दलले समेत प्रश्न उठाइरहेको उल्लेख गर्दै यस सम्बन्धमा संसदलाई जानकारी गराउन माग गर्नुभएको हो। सत्ता पक्षकै एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउने विषय भनेको सामान्य विषय हो जस्तो लाग्छ। यो विषयलाई कसरी बुझ्ने? यो सत्ता गठबन्धनमा रहेको असमझदारी या विवाद मात्रै हो भनेर बुझ्ने, या यो भ्रमणसँग जोडिएका केही अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् जससँग सत्ता घटकहरूबीच छलफल चलिरहेको छ र त्यो विषयलाई उठाउनुपर्ने आवश्यकता प्रमुख सचेतकले बोध गर्नुभयो। यो विषयमा सदन अनुत्तरित रहनु हुँदैन भन्ने मलाई लाग्छ। सभा महोदय, हामीलाई त त्यो भ्रमणको स्ट्याचर नै के हो? त्यो राजकीय हो कि, त्यो आधिकारिक हो कि, सद्भावना मात्रै हो कि? यसैबीच प्रदेशको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफमा मुख्यमन्त्री राजेन्द्र कुमार राईले अघिल्लो सरकारको कारण वर्तमान सरकारलाई आर्थिक भार बढेको बताउनुभयो। उहाँले बहुवर्षीय योजनामा विगतका सरकारले पर्याप्त बजेट विनियोजन नगरी योजना अघि बढेको अवस्थामा अहिलेको सरकारले ती योजनालाई पूरा गर्ने उद्देश्यका साथ अघि बढिरहेको बताउँदै विगतका सरकारका कारण अहिलेको सरकारलाई 27 अर्बको आर्थिक भार बढेको बताउनुभयो। प्रदेशसभाको अर्को बैठक असार 1 गते दिउँसो 2 बजे बस्ने सभामुख प्रदीप कुमार भण्डारीले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यालयमा झण्डै 5 महिनादेखि लागेका ताला आजदेखि खुलेका छन्। नेपाल विद्यार्थी संघले विभिन्न माग राख्दै गएको माग 6 गते लगाएको ताला गएको शुक्रबार खोलेको थियो भने आंशिक प्राध्यापकहरूले लगाएको ताला आज खोलेसँगै त्रिवीमा लागेका दुवै ताला खुलेका छन्। नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालयका उपकुलपति समेत त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्रीसँग सहमति भएको जनाएको छ। नेभी संघले जनकपुरको युथ क्याम्पसलाई बीसीए कार्यक्रम सञ्चालनको लागि आफैले दिएको सम्बन्धन आर्थिक लेनदेन नमिल्दा विश्वविद्यालयले खारेज गरिदिएको आरोप लगाउँदै ताला लगाएको थियो। आंशिक प्राध्यापकहरूले भने आफूहरूको तलब सुविधा लगायतका माग गर्दै तालाबन्दी गरेका थिए। उनीहरू र
विश्वविद्यालयको वार्ता समिति बीच छ बुधे सहमति भएपछि ताला खुलेको हो। त्रिवी र प्राध्यापक बीच 2078 सालको मंगसिर 8 गतेसम्म त्रिवीमा कार्यरत आंशिक शिक्षकलाई करार गर्न मन्त्री परिषदले स्वीकृति गरेको 1429 कोटा कार्यान्वयन गर्न सरकारसँग आवश्यक बजेटको लागि 15 दिनभित्र सहमत पहल गर्ने, अतिरिक्त कक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जन गर्न अनुरोध गर्ने लगायतका सहमति भएका छन्। 5 महिनादेखिको तालाबन्दीका कारण विश्वविद्यालयको शैक्षिक, प्रशासनिक तथा भौतिक गतिविधि ठप्प रहेको थियो। तालाबन्दी खुलाउन सरकारले पहल नगरेको र उल्टै तालाबन्दी गर्नेहरूलाई संरक्षण गरेको भन्दै प्रतिनिधि सभाको बैठकमा सांसदहरूले पटक पटक आपत्ति र सरकारको आलोचना गर्दै आएका थिए। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं, सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न हैनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाइ, उत्कृष्ट नतिजा ल्याउन सफल, उटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित उटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीँबाट पढ्ने नि, समय पनि बच्ने, पैसाको पनि बचत। लौ लौ, म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH OTIS Learn Anywhere Anytime मोबाइल 9748309028 9748309029 र 9748309030। आमा नमस्कार। नमस्कार स्वस्थ गर्भी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भए रहेछ, होइन के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु? व्यथा चर्को छ, सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो, तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्। होइन किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्मे छ, फेरि यस्तै होला र गर्व रहला भन्ने पीडले त्यो के रे 5-7 वर्षकै हुन्छ रे नि, हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो कस्तो अमानवीय मानिस, कन्ट्रासेप्टिक त लगाइदिउँला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ, त्यसरी यो समाधान होइन। के गर्ने त, महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ, त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्, अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु, हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौ, हिंसा रोक्न खबरदारी गरौं। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले काँग्रेसको एकलौटी सरकार नभएकोले चाहे अनुसारको काम गर्न नपाएको प्रधानमन्त्री देउबाको दावी, त्रिभुवन विश्वविद्यालयमा झण्डै 5 महिनादेखिको ताला खोलियो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। नेपालका 98% घरमा आयोडिनयुक्त नुन खाने गरेको पाइएको छ, साथै नेपालमा प्रयोग हुँदै आएको नुनमा चाहिने भन्दा धेरै आयोडिनको मात्रा रहेको पनि पछिल्लो एक अनुसन्धान
अनुसन्धानले देखाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नुनमा आयोडिनको मात्र 15 PPM हुनुपर्ने हो, तर नेपालीको भान्सामा 54 PPM सम्मको रहेको पाइएको छ। यो मात्रा 3 गुणाले धेरै हो। यसअघि नेपालमा औद्योगिक उत्पादनका लागि 50 PPM मात्रा मापदण्ड निर्धारण गरिएको थियो। नुन उत्पादनपछि प्याकिङ गर्दा, ढुवानी गर्दा, व्यापारी हुँदै उपभोक्तासम्म पुग्दा केही मात्रामा आयोडिन उडेर पनि जाने हुन्छ। आयोडिन नुनको मात्रा धेरै वा कम हुँदा हुन सक्ने असरबारे साथी मदन पौड्यालले थाइरोइड तथा हर्मोन विशेषज्ञ डाक्टर अंशु माली जोशीलाई सोध्नु भएको छ। त्यो हामीले त विगत केही वर्षदेखि नै भनिरहेकै कुरा हो र त्यो पक्कै पनि सही कुरा हो। आयोडिनमा चाहिँ चाहिनेभन्दा बढी चाहिँ अहिले भएको चाहिँ कुरा चाहिँ पक्कै, किनकि पिसाबमा चाहिँ आयोडिनको मात्र अब त्यो स्टडीहरूमा चाहिँ धेरै देखिया छ चाहिनेभन्दा बढी। अब त्यसको चाहिँ नराम्रो पक्षहरू पनि छन्। आयोडिन चाहिन्छ शरीरलाई, आयोडिन भएन भने तपाईँको पहिला आयोडिन हुँदाखेरि पहिला ढिका नुन चल्दाखेरि हाम्रो हिमालयन बेल्टमा त आयोडिनको कमी छ, त्यो त जल जाहेरै कुरा हो। आयोडिनको कमीले गर्दा पहिला पहिला गडगडको समस्या आउने, होइन, गाडहरू ठुल्ठुलो हुने, अनि त्यसपछि आएर बच्चाहरूमा चाहिँ आयोडिन कमीले चाहिँ अपाङ्गता हुने, त्यो समस्याहरू धेरै थियो पहिला। अब अहिले चाहिँ त्यो आयोडिनको सप्लिमेन्टेसनबाट चाहिँ त्यो कुरा चाहिँ आजकल देखिँदैन त्यति। अब आवश्यकता मात्रा अनुसार चाहिँ सेवन गर्नु पर्यो भनेको, अब के गर्ने के नगर्ने, कस्ता कस्ता होसियारी चाहिँ अपनाउनु पर्ने हो त? अब यस्तो छ, अहिले सरकारले चाहिँ त्यो केही वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि नै त्यो निर्णय चाहिँ गरे हेल्थ मिनिस्ट्रीले आयोडिनको मात्रा घटाउनुपर्छ भनेर, तर यो घटाउने निर्णय चाहिँ भइसक्यो हो पहिले नै, 1.5 वर्ष अगाडि नै त्यो मन्त्रालयको बैठकबाट त्यो पारित भइसकेको कुरा हो। अब अहिले चाहिँ अब त्यो सरकारले चाहिँ घटाउनुपर्ने देखिन्छ र हाम्रो अहिले यो नघटाएसम्म चाहिँ अब हामी सबैले आम नागरिक अथवा थाहाको पेसेन्ट सबैले चाहिँ अब आयोडिनको मात्रा अलिक बढी भएको हुनाले एक दिन आयोडिन भएको नुन, अर्को दिन चाहिँ आयोडिन नभएको नुन ढिके नुन अथवा सिधे नुन खाँदा बेस हुने देखेछु म चाहिँ। भनेको ढिके नुन वा सिधे नुनलाई पनि खानाका मात्रामा चाहिँ प्रयोग गर्न सक्छ अल्टरनेटिभ गरेर? अब त्यो ढिके नुन मात्र खाँदा त हुँदैन, फेरि त्यसको आयोडिन कमी हुन थाल्छ, फेरि त्यही आयोडिन पनि चाहियो र ढिके नुन पनि चाहियो, त्यो अल्टरनेटिभ गरेर खायो हुन्छ एक दिन बिराएर। कस्तो अवस्थामा चाहिँ अलिकति जोखिम हुन्छ त? हाम्रो भान्सामा नुन त दिनौ प्रयोग हुन्छ, बढी हुँदाखेरि चाहिँ यो थायरको चाहिँ यो इम्युन सिस्टमसँग सम्बन्धित हर्मोनको रोग, हर्मोन बढी हुने हर्मोन कम हुने रोगलाई चाहिँ बढावा दिन्छ क्या, अटोमिन थायरोइड डिजिज भन्छ त्यसलाई, त्यसलाई चाहिँ बढावा दिन्छ आयोडिनको एक्सेस हुँदा, आयोडिनको बढी हुँदाखेरि चाहिँ, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको आयोडिनको चाहिँ एक्सेसको चाहिने मात्रामा चाहिँ हुनु पर्यो, तर त्योभन्दा बढी एक्सेस भएको हुनाले त्यसको चाहिँ अटोमिन थायरोइड डिजिजसँग लिङ्क भएको हुनाले त्यो समस्या चाहिँ अहिले बढेको देखियो। अहिले मैले भने चाहिँ आयोडिनको मात्रै भएको नुन आयो नुन नै हरेक दिन खाँदाखेरि चाहिँ त्यो जोखिम अलिक बढ्न सक्छ, त्यही भएर एक दिन आयोडिन भएको नुन, अर्को दिन आयोडिन नभएको नुन अल्टरनेट डे गरेर खाँदा हुन्छ। अब मेरो शरीरमा चाहिँ आयोडिनको मात्रा अलिकति धेरै छ अथवा मलाई समस्या छ है भनेर चाहिँ बुझ्न जान्न चाहिँ नागरिकले के गर्न सक्नुहुन्छ त? त्यो ल्याबमा गएर चाहिँ मेरो शरीरमा आयोडिनको मात्रा यति छ भनेर त्यो कमन ल्याबहरूले चाहिँ त्यो गर्ने त्यस्तो गर्दैन, युनिटको पिसाबको आयोडिन चाहिँ सबै ल्याबले गर्दैनन्। हो त्यस्तो अवस्थामा चाहिँ उपचार पद्धति केही हुन सक्छ समाधानका लागि? त्यो अब उपचार पद्धति भनेको हर्मोन बढी हुनलाई हर्मोन घट्ने औषधि खाने, हर्मोन कम हुँदाखेरि हर्मोनको सप्लिमेन्ट खाने हो, त्यो त साधारण कुरा हो त्यो, होइन, तर त्यो समस्या बढेको देखिन्छ अहिले आयोडिनको बढी भएको हुनाले। उहाँ हुनुहुन्थ्यो थाइरोइड तथा हर्मोन विशेषज्ञ डाक्टर अंशु माली जोशी। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपाल विद्युत प्राधिकरणले गण्डकी प्रदेश अन्तर्गतका 11 जिल्लामा सञ्चालित विद्युत प्रसारण र वितरणतर्फका आयोजनाको निर्माणमा सहजीकरण गरिदिन प्रदेश सरकारलाई आग्रह गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्य र प्रमुख सचिव रविलाल पन्थसँग छलफल गरेर प्रदेशमा सञ्चालित विद्युतका आयोजनामा भइरहेको अवरोध हटाउन सहयोग गरिदिन आग्रह गर्नुभएको हो। छलफलमा मुख्यमन्त्री पोखरेलले गण्डकीका केही जिल्लामा अझै विद्युतीकरण नभएको, आपूर्तिमा भोल्टेजको समस्या रहेको लगायतका विषय उठाउँदै पर्याप्त तथा भरपर्दो विद्युत आपूर्तिको लागि सहयोग र सहजीकरण गर्न सधैँ तयार रहेको प्रतिबद्धता जनाउनुभयो। गण्डकी प्रदेशका जिल्लाहरूमा निर्माणाधीन काली गण्डकी करिडोर, भरतपुर बर्दघाट, मर्स्याङदी करिडोर, नयाँ मोदी लेखनाथ प्रसारण लाइन लगायतका आयोजनामा स्थानीय बासिन्दाको अवरोध रहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक तर्फको आगमन टर्मिनल भवन शिलान्यास गर्नुभएको छ। आन्तरिक हवाई यात्रुको संख्यामा वृद्धि भएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक यात्रुका लागि नयाँ आगमन टर्मिनल भवन निर्माण गर्न लागेको हो। एक वर्षमा काम सम्पन्न गरिसक्ने गरी कुल 5 करोड रुपियाँको लागतमा भवन निर्माण गर्न लागेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सिभिल इन्जिनियरिङ शाखाका प्रमुख हरि अधिकारीले जानकारी दिनुभयो। आन्तरिक क्षेत्रमा ट्याक्सी
पार्किङ स्थलमा नयाँ आगमन टर्मिनल भवन बनाइनेछ भने अहिलेको टर्मिनल भवनलाई प्रस्थान भवनका रूपमा विकास गरिनेछ। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले पूर्वाधार क्षेत्रमा लगानी भित्राएर तरलतालाई कम गर्दै लगिने बताउनु भएको छ। आईएमई लिमिटेडको 22 वार्षिक उत्सवको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा अर्थमन्त्री शर्माले पूर्वाधार क्षेत्रमा लगानी भित्राएर र भएको पुँजी परिचालन गरेर तरलतालाई कम गर्दै लैजाने बताउनु भएको हो। सुन्दरी जलबाट चाभाहिलसम्मको 11 किलोमिटर दूरीमा मेलम्ची आयोजनाको दोस्रो चरणको पानी वितरणका लागि ठूला पाइप बिछ्याउने काम थालिएको छ। दोस्रो चरणमा याङ्ग्री र लार्केको पानी पनि ल्याउने तयारी भएसँगै पानी वितरणका लागि काठमाडौँमा ठूला पाइप बिछ्याउन थालिएको हो। पहिलो चरणमा मेलम्चीको पानी वितरणका लागि सुन्दरी जलदेखि चाभाहिलसम्म 1400 डायमिटरको पाइप बिछाइएको थियो। यो पाइपबाट दैनिक 22 करोड लिटर पानी पठाउन सकिने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। दोस्रो चरणमा 1600 र 1800 डायमिटरको पाइप बिछ्याएपछि यसबाट दैनिक 29 करोड लिटर पानी ल्याउन सकिने निर्देशनालयका सूचना अधिकारी चन्द्रकुमार श्रेष्ठले जानकारी दिनुभयो। सुन्दरी जलमा रहेको मेलम्चीको पानी प्रशोधन केन्द्रबाट 2.5 किलोमिटरसम्म 1800 डायमिटरको पाइप बिछ्याइनेछ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला। सनराइज बैंकको उपचारमा सात औषधि देखि ओपीडी सम्मको सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत ₹1,00,000 स्वास्थ्य बीमा र ₹5,00,000 दुर्घटना बीमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत सिंगापुर र थाइल्यान्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बीमा लिन सकिनेछ। सनराइज बैंक हामी सँगसँगै। थोरै बचत धेरै कायदा बीमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामसाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर नाग पोखरी काठमाडौँ, फोन नम्बर 44 28 242 44 28 242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। हाइजेनिक टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इंडस्ट्रीज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। बैतडीमा नागरिकता प्रमाणपत्रमा जन्ममिति बढाएर सामाजिक सुरक्षा भत्ता लिने गरेको पाइएपछि कार्यवाही प्रक्रिया अघि बढाइएको छ। उजुरीको आधारमा छानबिन गर्दा 14 जनाले आफैले उमेर बढ्ने गरी नागरिकतामा जन्ममिति परिवर्तन गरेर सामाजिक सुरक्षा भत्ता लिने गरेको खुलेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिनुभयो। उनीहरूमाथि सरकारी कृतिमा छुट्टै मुद्दा चल्नुको साथै अहिलेसम्म लिएको रकमको दोब्बर असुल उप गरिने उहाँले बताउनुभयो। रोल्पामा खन्दै गरेको सड़कमा पहिरोले खस्दा 2 बालकको ज्यान गएको छ। परिवर्तन गाउँपालिका वडा नम्बर 5 दाउने भीरमा स्काभेटरले सड़क खन्दै गरेको ठाउँबाट पहिरो झर्दा स्थानीय प्रकाश खड्काका छोराहरू 7 डेभिड र 2 ईशान खड्काको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। यस्तै धादिङको थाकरे गाउँपालिका वडा नम्बर 1 विद्युत प्रसारण लाइनको करेन्ट लागेर 1 महिलाको ज्यान गएको छ। बारीमा मकै गोडेर घर फर्कँदै गरेको अवस्थामा बाटोमा उच्च क्षमताको प्रसारण लाइनबाट रुख हुँदै आएको करेन्ट लागेर 43 निर्मला घरती छेत्रीको ज्यान गएको
धादिङ प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3453 जनाको नमूना परीक्षण गर्दा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 12 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको कारण कसैको पनि ज्यान गएन। अहिले नेपालमा 106 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा कोरोना विरूद्धको खोप लगाएको तथ्याङ्क प्राप्त नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मेरो पनि भन्नु छ। फोहोरको व्यवस्थापनका लागि आएका उपाय र सुझाव सहितका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। सुभाष गौतम यमकान्तले आफूहरूले कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै राख्ने गरेको छु भन्दै लेख्नु भएको छ। हामीले भान्साबाट निस्कने सागसब्जी, फलफूलका बोक्रा, खेर गएको खानेकुरा तथा सड्ने खालका फोहोरलाई छुट्टै बाल्टीमा हाल्ने गरेका छौं, जुन आफै कुहिएर मल बन्छ। यसरी बनेको मल फूल रोपेको गमलामा हाल्ने गरेका छौं अनि प्लास्टिक जन्य र सिसा जन्य फोहोर चाहिँ एक ठाउँमा राखेर फोहोर लिन गाड़ी आउँदा पठाउने गरेका छौं। शकुन्तला श्रेष्ठले लेख्नु भएको छ, पुनः प्रयोग गर्न मिल्ने र नमिल्ने फोहोरलाई छुट्टै राख्ने गरेको छु। फेरि प्रयोग गर्न मिल्ने प्लास्टिकका झोला जम्मा पारेर पसलमा दिने गरेको छु भने कागज, फलाम र प्लास्टिकका बट्टा बिक्री गर्न जम्मा पारेर राख्छु। उब्रेका खानेकुरा, तरकारी तथा सागसब्जीका बोक्रा छिमेकीको सुँगुरको चारोमा हालिदिने गरेको छु। विष्णुप्रसाद पंगेनीले बजारमा सामान किन्न जाँदा प्लास्टिकको झोलामा ल्याउँदिन भन्दै लेख्नु भएको छ। घरबाट निस्कने कुहिने सामान घरकै करेसाबारीमा फाल्छु र नकुहिने फोहोर नगरको गाड़ी आउँदा पठाउने गरेको छु। विष्णुमाया खनाल शुरूआत आफैबाट गरौं भन्ने सोच जाग्न जरूरी छ भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ, फोहोरलाई वर्गीकृत गरेर छुट्टा छुट्टै व्यवस्थापन गरे सरल र सहज हुन्छ। अनि हिरा दाहाल भने फोहोर व्यवस्थापनका लागि सबैभन्दा पहिले प्लास्टिकलाई नियन्त्रण गर्नुपर्छ भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, अहिले फोहोर हेर्दा त्यहाँ प्लास्टिक मात्रै 90% देखिन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। चीनले अमेरिकामाथि अपहरणको शैलीमा एसिया प्रशान्त क्षेत्रका देशहरूबाट आफ्नो पक्षमा समर्थन जुटाउन खोजेको आरोप लगाएको छ। चीनका रक्षा मन्त्री जनरल वेई फेङ्गेले बहुपक्षीयवादका नाममा अमेरिकाले आफ्नो स्वार्थलाई अघि बढाउन तथा उनीहरूलाई चीन विरूद्ध भड्काउन खोजेको आरोप लगाउनु भएको समाचार संस्था एपीले जनाएको छ। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले चीनले ताइवानको स्वशासित टापुमा आफ्नो दावी गर्नका साथै सैनिक गतिविधि बढाएर अस्थिरता निम्ताएको अभिव्यक्ति दिएपछि त्यसको आलोचना गर्दै चिनिया रक्षा मन्त्री फेङ्गेले इन्डो प्यासिफिक रणनीति द्वन्द र टकराव सिर्जना गर्ने रणनीति भएको टिप्पणी गर्नुभयो। चीनलाई एक्ल्याउने प्रयत्नमा अमेरिकाले बहुपक्षीयताको आड लिएको उहाँको भनाइ छ। श्रीलंकाले अर्को महिनादेखि इन्धनमा साप्ताहिक कोटा छुट्याउने भएको छ। विदेशी मुद्रा अभावका कारण पेट्रोलियम पदार्थ आयात गर्न नसकिरहेको श्रीलंकाले इन्धनको आयातलाई नियन्त्रण गर्नको लागि साप्ताहिक कोटा निर्धारण गर्न लागेको श्रीलंकाका ऊर्जा मन्त्री कञ्चना विजय शेखरलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। विद्युत र खाना पकाउने ग्यासको अभावका कारण अहिले पेट्रोलियम पदार्थको माग उच्च रहेको छ। सीमित पम्पबाट उपलब्ध गराइएको पेट्रोलियम पदार्थ किन्न मानिसहरू घण्टौंसम्म लाइनमा बस्ने गरेका छन्। अब सबै ग्राहकको नाम पेट्रोल पम्पमा दर्ता गरेर साप्ताहिक कोटा अनुसार मात्रै उपलब्ध गराइने र कस्ता ग्राहकलाई कति तेल उपलब्ध गराउने भन्ने बारेमा छलफल भइरहेको मन्त्री विजय शेखरले बताउनु भएको छ। उहाँले अब देशको आर्थिक अवस्था नसुधारिएर सही ठाउँमा नआएसम्म इन्धनमा साप्ताहिक कोटा कायम रहने बताउनु भएको खबरमा उल्लेख गरिएको छ। आर्थिक संकटका कारण श्रीलंकामा इन्धन, खाद्यान्न तथा औषधिको समेत अभाव रहेको छ। अब केही खेल खबर। भारत र दक्षिण अफ्रिका बीचको दोस्रो टी20 क्रिकेट अहिले भइरहेको छ। कटकमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले ताजा अवस्थामा 14 ओभर 3 बलको खेल सकिँदा 5 विकेट गुमाएर 101 रन बनाएको छ। पहिलो खेल दक्षिण अफ्रिकाले जितेको थियो। 5 खेलको श्रृङ्खला खेल्न दक्षिण अफ्रिका भारत भ्रमणमा रहेको छ। पाकिस्तान र वेस्ट इन्डिज बीचको तेस्रो एकदिवसीय क्रिकेट अहिले भइरहेको छ। मुल्तानमा टस जितेर पहिले ब्याटिङ थालेको पाकिस्तानले मध्यम प्रदर्शन गरिरहेको छ। पाकिस्तानले ताजा अवस्थामा 36 ओभरको खेल सकिँदा 5 विकेट गुमाएर 169 रन बनाएको छ। हावाहुरीका कारण खेल केही बेर रोकिएको थियो। खेल अहिले 48 ओभरमा झारिएको छ। यसअघिका दुईटा खेल जितेको पाकिस्तानले श्रृङ्खला
नै जितिसकेको छ। आज पाकिस्तान विजय भएमा श्रृंखला क्लीन स्वीप हुनेछ। वेस्ट इन्डिज सान्त्वना जितको खोजीमा रहेको छ। क्रिकेटकै अर्को प्रसंगमा न्यूजील्याण्डसँगको दोस्रो टेस्ट क्रिकेटको पहिलो पारीमा इङ्ल्याण्डले राम्रो प्रदर्शन गरिरहेको छ। इङ्ल्याण्डले ताजा अवस्थामा 2 विकेट गुमाएर 331 रन बनाएको छ। उसका दुईजना खेलाड़ीले शतक बनाएर खेलिरहेका छन्। ओइली पोप 142 रनमा खेलिरहेका छन् भने जोए रूट 109 रन बनाएर खेलिरहेका छन्। न्यूजील्याण्डले पहिलो पारीमा 553 रन बनाएको छ। पहिलो टेस्ट क्रिकेट न्यूजील्याण्डले जितेको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। काङ्ग्रेसको एकलौटी सरकार नभएकाले चाहे अनुसारको काम गर्न नपाएको प्रधानमन्त्री देउवाको दावी। प्रस्तावित क्षेत्रभन्दा केही ओरपर सारेर भए पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रतिबद्धता। त्रिभुवन विश्वविद्यालयमा झण्डै 5 महिनादेखिको ताला खोलियो। नेविसङ्घ र आंशिक प्राध्यापकका माग सम्बोधन। शैक्षिक प्रशासनिक र भौतिक गतिविधि पुनः शुरू हुँदै। नेपालीले प्रयोग गर्दै आएको नुनमा आयोडिनको मात्र उच्च। स्वास्थ्यमा समस्या आउने जोखिम। एक दिन बिराएर ढिके नुन प्रयोग गर्न हर्मोन विशेषज्ञको सुझाव। अमेरिकाले अपहरणको शैलीमा एसियाबाट समर्थन जुटाउन खोजेको चीनको आरोप। आफ्नो स्वार्थको लागि चीन विरुद्ध भड्काउन खोजेको दावी। र दक्षिण अफ्रिकासँगको दोस्रो टी20मा भारत पहिले ब्याटिङ गर्दै वेस्ट इन्डिज र पाकिस्तानको तेस्रो एक दिवसीय खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।